यहाँहरू सम्पूर्णलाई न्यानो अभिवादन सहित हार्दिक स्वागत छ पिएलआर एजुकेसनमा। शिक्षा सम्बन्धी यस्तै भिडियोहरू राख्ने क्रमलाई निरन्तरता दिँदै आज कक्षा 7 को पाठ 8 प्रकृतिको सुन्दर स्थल खप्तड भन्ने प्रबन्ध विधाको अभ्यास खण्ड लिएर उपस्थित भएका छौं। हाम्रो यस भिडियोलाई अन्त्यसम्म हेरेर सुझाव सल्लाह दिनुहुन र लाइक, शेयर, कमेन्ट गरिदिनु होला। साथै यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। प्रकृतिको सुन्दर स्थल खप्तडका केही ठाउँहरू जस्तै खप्तड बाबा, खप्तड त्रिवेणी, खप्तड त्रिवेणी मेला र खप्तड राष्ट्रिय निकुञ्जका केही दृश्यहरू यहाँ कैद गरिएको छ। अब हामी लागौं अभ्यास खण्डतर्फ। अभ्यास 1 तलका प्रश्नको उत्तर एक वाक्यमा भन्नुहोस्। प्रश्न क नेपालको भूगोलको विशेषता के हो? हिमाल, पहाड र तराईको सम्मिश्रण हुनु नेपालको भूगोलको विशेषता हो। प्रश्न ख खप्तड किन प्रसिद्ध छ? उत्तर प्रकृति, संस्कृति र जैविक विविधताका कारण खप्तड प्रसिद्ध छ। प्रश्न ग खप्तड स्वामीले के पुस्तक लेखेका छन्? उत्तर खप्तड स्वामीले विचार विज्ञान, स्वास्थ्य विज्ञान र धर्म विज्ञान पुस्तक लेखेका छन्। प्रश्न घ खप्तड स्वामीको आश्रम कुन जिल्लामा पर्छ? खप्तड स्वामीको आश्रम बझाङ जिल्लामा पर्छ। प्रश्न ङ खप्तड त्रिवेणीमा कहिले मेला लाग्छ? खप्तड त्रिवेणीमा प्रत्येक वर्ष ज्येष्ठ पूर्णिमाका दिन मेला लाग्छ। प्रश्न च निकुञ्जको अवलोकन टावरबाट के देखिन्छ? निकुञ्जको अवलोकन टावरबाट हिम श्रृङ्खला र त्यस क्षेत्रका घाँसे मैदानहरू देख्न सकिन्छ। अभ्यास 2 ठिक उत्तरमा ठिक चिह्न लगाउनुहोस् अर्थात् ठिक उत्तर छान्नुहोस्। खप्तडका बारेमा तलको कुन भनाइ बेठिक छ? अ खप्तडको पश्चिममा डोटी जिल्ला पर्छ। खप्तडको पूर्वमा बाजुरा जिल्ला पर्छ। खप्तडको दक्षिणमा अछाम जिल्ला पर्छ। खप्तड मध्य पहाडी क्षेत्रको निकुञ्ज हो। यहाँ बेठिक उत्तर खप्तड मध्य पहाडी क्षेत्रको निकुञ्ज हो। प्रश्न ख खप्तडका धार्मिक स्थलमध्ये कुनको सम्बन्ध निकट रहेको छ? अ खप्तड त्रिवेणी र खप्तड दह, खप्तड त्रिवेणी र सहरसलिङ्ग, खप्तड त्रिवेणी र खप्तड स्वामीको आश्रम, खप्तड त्रिवेणी र खप्पर माडौँ। यहाँ सही उत्तर हो खप्तड त्रिवेणी र सहरसलिङ्ग। प्रश्न ग खप्तडको मुख्य विशेषता के हो? खप्तड सुदूरपश्चिमाञ्चलको सांस्कृतिक भण्डार हो। आ खप्तड सुदूरपश्चिमाञ्चलको जैविक विविधताको भण्डार हो। ई खप्तड सुदूरपश्चिमाञ्चलको प्राकृतिक विविधताको भण्डार हो। ई खप्तड सुदूरपश्चिमाञ्चलको प्रकृति, संस्कृति र जैविक विविधताको त्रिवेणी हो। सही उत्तर ई। अभ्यास 5 तलका प्रश्नहरूको 5 वाक्यमा उत्तर लेख्नुहोस्। प्रश्न क भूगोलका आधारमा खप्तडको परिचय दिनुहोस्। खप्तड सुदूरपश्चिमाञ्चलमा पर्छ। यो लेक हो। खप्तडको पश्चिममा डोटी र पूर्वमा बाजुरा जिल्ला पर्छ। यसको उत्तरमा बझाङ र दक्षिणमा अछाम जिल्ला पर्छ।
खप्तड लेक समुद्र सतहबाट करिब 1500 देखि 3300 मिटर उचाइमा अवस्थित छ। प्रश्न ख, खप्तड क्षेत्रका धार्मिक स्थलहरू कुन कुन हुन्? उत्तर, खप्तडको मुख्य धार्मिक स्थल खप्तड बाबाको आश्रम हो। सहर्ष लिङ्ग यहाँको अर्को धार्मिक स्थल हो। स्वर्णगङ्गा, नीलगङ्गा र आकाशगङ्गाको सङ्गम खप्तड त्रिवेणी पनि यहाँको प्रसिद्ध तीर्थस्थल हो। शिव मन्दिर, गणेश मन्दिर, केदारढुङ्गा र नागढुङ्गालाई पनि यस क्षेत्रका तीर्थस्थल मानिन्छ। खप्परदह र खप्परमाणौ मन्दिर यस क्षेत्रकै प्रसिद्ध तीर्थस्थल हुन्। प्रश्न ग, प्राकृतिक दृष्टिले खप्तड कस्तो छ? खप्तड क्षेत्रमा तरेली परेका थुम्का र सम्म भूभाग छन्। प्रशस्त नदीनाला, झरना र कुण्डले यस क्षेत्रलाई सुन्दर बनाएका छन्। यहाँ लेकाली सदाबहार वन र झाडीले सौन्दर्य थपेका छन्। यहाँका अपी सैपाल हिमालमा सधैँ हिउँ पर्छ भने 22 पाटनमा जाडोमा हिउँ पर्ने तथा गर्मीमा रङ्गीचङ्गी फुल फुल्ने हुन्छ। खप्तड प्रकृतिले सिँगारेको सुन्दर एवं रमणीय ठाउँ हो। प्रश्न घ, जैविक विविधता भनेको के हो? जैविक विविधता भनेको जीवजन्तु र वनस्पतिमा विविधता हुनु हो। खप्तडमा विभिन्न जातका जीवजन्तु र पन्छी पाइन्छन्। यहाँ विभिन्न किसिमका प्रशस्त जडीबुटी र फूलहरू पाइन्छन्। यस क्षेत्रमा धेरै जातका पुतली, कीटपतङ्ग, बजाङ्गे पाहा र खस्रे भ्यागुता पाइन्छन्। यी विविधताको भण्डार हुनु नै यस क्षेत्रको जैविक विविधता हो। प्रश्न ङ, खप्तडमा के कस्तो विविधता पाइन्छ? उत्तर, खप्तडमा घोरल, ब्वाँसो, चित्तल जस्ता वन्यजन्तु पाइन्छन्। यस क्षेत्रमा डाँफे, मुनाल, कालिज जस्ता पक्षी पाइन्छन्। भोजपत्र, सल्लो, धुपी, गुराँस, खस्रु, चिमाल, चुथ्रो, चिराइतो, निगालो आदि वनस्पति तथा धेरै थरीका जडीबुटी र फूलहरू त यहाँका विशेष नै हुन्। यो क्षेत्रमा धेरै खाले पुतली, कीटपतङ्ग, पाहा र भ्याकुता प्रशस्त पाइन्छन्। यसरी हेर्दा खप्तड जीवजन्तु, पक्षी, वनस्पति, कीटपतङ्ग, फूल र जडीबुटी युक्त जैविक विविधताको भण्डारका रूपमा देखिन्छ। अभ्यास 4, भाव विस्तार गर्नुहोस्। खप्तड प्रकृतिको अनुपम भण्डार हो। प्रस्तुत अंश हाम्रो पाठ्यपुस्तक नेपाली कक्षा 7 को प्रकृतिको सुन्दर स्थल खप्तड भन्ने पाठबाट लिइएको हो। यसमा खप्तडको प्राकृतिक सौन्दर्यको वर्णन गरिएको छ। खप्तड भौगोलिक र प्राकृतिक दृष्टिले सुन्दर छ। यहाँ अनेकौं लेक, पहाड, हिमाल, नदीनाला, झरना र कुण्ड रहेका छन्। यहाँ सुन्दर पाटन र हरिया जङ्गलले मनै लोभ्याउँछन्। यहाँ धेरै जीवजन्तु र वनस्पति पाइन्छन्। भुर्र भुर्र उडिरहने पक्षीहरू, रङ्गीचङ्गी पुतली र कीटपतङ्ग तथा विभिन्न जातका बिरुवाले मानिसलाई मक्ख पार्छन्। जैविक विविधताका दृष्टिले पनि यो क्षेत्र महत्त्वपूर्ण छ। यस क्षेत्रमा खप्तड बाबाको आश्रम, सहर्ष लिङ्ग, त्रिवेणी धाम, खप्परमाणौ, शिव मन्दिर, गणेश मन्दिर, त्रिवेणी जस्ता धार्मिक स्थल पनि रहेका छन्। सबै प्रकृतिका उपहार हुन्। यस क्षेत्रबाट देखिने अपी, सैपाल हिमाल र थुम्का थुम्की तथा समथर भूभागले भरिपूर्ण पाटन यहाँका मन बहलाउने स्थल हुन्। एकै ठाउँमा यति धेरै प्राकृतिक उपहार प्राप्त भएका र तिनले मानव मनलाई हर्षित पार्न सक्ने सामर्थ्य राख्ने भएकाले खप्तड प्रकृतिको अनुपम भण्डार हो। अभ्यास 5, तल्लो हरफका विपरीतार्थी शब्दसँग जोडा मिलाउनुहोस्। थुम्को, उपत्यका, सुन्दर, कुरूप, पुण्य, पाप, प्राकृतिक, कृत्रिम, हिउँद, बर्खा। अभ्यास 6, तलका शब्दको अर्थ भन्नुहोस्।
महत्त्वपूर्ण, मुख्य, बथान, हुल, कुण्ड, सानो पोखरी, पाटन, सम्म ठाउँ, भण्डार, केही वस्तु राखिएको ठाउँ, उर्वर, मलिलो, पङ्क्तिबद्ध, लाइन मिलेका, सुशोभित, सुहाएको। अभ्यास 7 तलका शब्दका एकभन्दा बढी अर्थ पढेर बुझ्नुहोस्। कुशल, सिपालु, चतुरो, बाठो, सङ्गम, भेट, मिलन, दोभान, बेनी। निकुञ्ज, रूपमा लहरा जेलिएर बनेको ठाउँ, वन्यजन्तु र वनस्पतिको बचाउनका लागि जोगाइएको वन। पुतली, एक प्रकारको किरो, मानिस तथा पशु आदिको आकृतिको खेलौना। भाग, कुनै वस्तुको खण्ड, टुक्रा, कुनै सङ्ख्यालाई विभिन्न खण्डमा बाँड्ने काम। अभ्यास 8 तलका शब्दको उस्तै अर्थ हुने शब्द लेख्नुहोस्। स्थल, ठाउँ, मुख्य, प्रमुख, भवन, घर, बथान, हुल, सडक, बाटो, कुण्ड, सानो पोखरी, पाटन, लेक, हिमाली क्षेत्रका सम्म भूभाग, भण्डार, केही चिज राखिएको ठाउँ। अभ्यास 9 उदाहरणमा देखाजस्तै गरी शब्द बनाउनुहोस्। हिमाल, हिमाली, पश्चिम, पश्चिमी, पूर्व, पूर्वी, उत्तर, उत्तरी, दक्षिण, दक्षिणी। नेपाल, नेपाली, अछाम, अछामी, पहाड, पहाडी, बझाङ, बझाङी, भित्र, भित्री। त्यस्तै गरी आई प्रत्यय लगाएर उचो प्लस आई उचाइ, मोटो, मोटाई, गोलो, गोलाइ, चौडा, चौडाइ, लामो, लम्बाइ, अग्लो, अग्लाई। भलो, भलाइ, ढिलो, ढिलाइ, कठिन, कठिनाइ, चौथो, चौथाइ, गहिरो, गहिराई, सफा, सफाई। अभ्यास 10 खप्तर राष्ट्रिय निकुञ्जमा पाइने वनस्पति, पंक्षी, बनैया, जीवजन्तु र नदीका नाम पाठबाट खोजेर तालिकामा लेख्नुहोस्। वनस्पति, भोजपत्र, सल्लो, धुपी, गुराँस, खस्रो चिमाल, चुत्रो, चिराइतो, निगालो। पंक्षी, बुलबुल, कोइली, डाँफे, मुनाल, कालिज, चिल। बनैया जन्तु, घोरल, ब्वाँसो, चित्तल, कस्तुरी, मृग, भालु। नदी, स्वर्णगङ्गा, नीलगङ्गा, आकाशगङ्गा। अभ्यास 11 अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नुहोस्। यहाँ नमुना वाक्य मात्र देखाइएको छ। सदाबहार, हिमाली क्षेत्रमा सदाबहार जङ्गल पाइन्छन्। दृश्यावली, पूर्वी पहाडका सुन्दर दृश्यावलीले मानिसको मनै लोभ्याउँछन्। घोषणा, विक्रमसम्म 2042 मा खप्तडलाई राष्ट्रिय निकुञ्ज घोषणा गरेको हो। पुरातात्विक, भिरकोट दरबारमा पुरातात्विक वस्तुहरू फेला परे। स्तनधारी, भैँसी स्तनधारी प्राणी हो। प्रजाति, खप्तडमा धेरै प्रजातिका रङ्गीचङ्गी फुलहरू पाइन्छन्। अभियान,
जसरी हुन्छ विद्यार्थीहरूलाई सिकाउनु हाम्रो अभियान हो। त्रिवेणी। डोटी जिल्लामा खप्तड त्रिवेणी रहेको छ। सङ्ग्रहालय। हामी सङ्ग्रहालयमा शैक्षिक भ्रमण गयौँ। अभ्यास 16। पाठ हेरेर पद योग र वियोग मिलाई कापीमा सार्नुहोस्। प्रश्न उत्तर। अभ्यास 17। उदाहरण अनुसार तलका करण वाक्यलाई अकरण र अकरण वाक्यलाई करणमा परिवर्तन गर्नुहोस्। उदाहरण: यहाँबाट हिमालको सुन्दर दृश्यावली देखिन्छ। यहाँबाट हिमालको सुन्दर दृश्यावली देखिँदैन। खप्तडमा सदाबहार हरियाली देख्न पाइन्छ। खप्तडमा सदाबहार हरियाली देख्न पाइँदैन। खप्तड प्रकृतिले सिँगारेको रमणीय ठाउँ मानिन्छ। खप्तड प्रकृतिले सिँगारेको रमणीय ठाउँ मानिँदैन। प्रश्न ग। खप्तडमा 20 प्रजातिका जीवजन्तु पाइँदैनन्। खप्तडमा 20 प्रजातिका जीवजन्तु पाइन्छन्। घ। मुख्य कार्यालय नजिकै अवलोकन टावर निर्माण गरिएको छ। मुख्य कार्यालय नजिकै अवलोकन टावर निर्माण गरिएको छैन। ङ। त्यहाँबाट हिमाली श्रृङ्खला र घाँसे मैदान देख्न सकिँदैन। त्यहाँबाट हिमाली श्रृङ्खला र घाँसे मैदान देख्न सकिन्छ। च। पर्यटन प्रवर्धनका लागि उल्लेखनीय काम भएको देखिँदैन। पर्यटन प्रवर्धनका लागि उल्लेखनीय काम भएको देखिन्छ। अभ्यास 19। सृजनात्मक अभ्यास। तपाईले देखेको कुनै एक रमणीय ठाउँको वर्णन गरेर कक्षामा सुनाउनुहोस्। यहाँ एउटा नमुना देखाइएको छ। पर्यटकीय स्थल पोखरा। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले यस्तै गरी अन्य ठाउँहरूको बारेमा लेख्न सक्नुहुनेछ। यसैगरी अन्य अभ्यासहरू गर्नुहोला र यस भिडियोको अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद। यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। धन्यवाद।